हामी चाहिँ अहिले खोटाङको रसुवा भन्ने ठाउँ आइपुगेछौँ। यहाँबाट अब हामी पुल झोलुङ्गे पुल तर्नको लागि यहाँबाट नयाँ पुल तल बनिरहेछ। हामी झोलुङ्गे पुल तर्नको लागि हामी यहाँबाट हिँड्दै गइरहेछौँ। आउँदैछ अङ्कलको पनि युट्युबमा आउने भयो अङ्कल। युट्युबमा अब बच्चाहरू म चाहिँ लाइफमा फर्स्ट टाइम हो यो झोलुङ्गे पुल हल्लिँदो पो रहेछ त। म पहिलोचोटि आ चढेको यो दुधकोसी हो यो हजुर। हामी खोटाङ जिल्लाको रसुवाको झोलुङ्गे पुल तर्छौँ। खोला त ठुलै रहेछ है। आमा खोला हैन ओ भन्नु कोसी भन्नु कोसी अ यहाँ सुरु चढी चढ्दा र पैसा चढाउनु पर्छ नि। चढाउनु त पर्थ्यो एकछिन। औ यहाँ पारी पुगेर बरु फर्किन्छु। हामी सधैँ पारी पुगेर फेरि यहाँ अलिकति आउँछु नि। ब्याग भारी छ हजुर। छैन छैन त्यही पनि तपाईँको मास्क लगाएको छ चिन्दैन कसैले।